मिथिला नेपाल टेलिभिजन अन्तर्गत ज्योतिष दर्पण कार्यक्रम हेरेर बस्ने मेरा सम्पूर्ण दर्शकवृन्दमा म ज्योतिष देवरा गौतम हार्दिक स्वागत गर्न चाहन्छु। आजको पञ्चाङ्ग यस प्रकार छ। आज 2077 साल भाद्र महिनाको 24 गते, तदनुसार सेप्टेम्बर 9, 2020, आश्विन कृष्ण पक्ष सप्तमी तिथि बुधबारको दिन, कृत्तिका नक्षत्र, सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त भरे साँझ 6:14 हुनेछ। आजको दिनमान 12 घण्टा 28 मिनटको रहनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। चन्द्रमा वृष राशिमा, राहु मिथुन राशिमा, शुक्र कर्कट राशिमा, सूर्य सिंह राशिमा, केतु शनि बृहस्पति धनु राशिमा छ भने मङ्गल मीन राशिमा अवस्थित छ। यी त भए आजको ग्रह तथा पञ्चाङ्ग। आउनुहोस् हामी आज फर्क्यौं पुनः हजुरहरूले पठाउनु भएको एसएमएस तर्फ नै। मेरो हातमा आज पहिलो एसएमएस प्राप्त भएको छ। सुजन काठमाडौँबाट। उहाँको जन्म विवरण यस प्रकार छ। 2050 साल 8 महिना 2 गते। मेरो दिनदशा कस्तो छ भनेर उहाँले यस्तो जिज्ञासा राख्नु भएको छ। हेरौँ उहाँको दिनदशा कस्तो रहेछ। 2050 8 2। सुजनजी काठमाडौँबाट। सुजनजी यहाँले पठाउनु भएको यहाँको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो धनु राशि, बृहस्पति राशि स्वामी हो भने पूर्वषडा नक्षत्र, शुक्र त्यसको मालिक, नाम धवण नाम गएको हुनुपर्छ, रहेको हुनुपर्छ भनेर कुण्डलीले भन्छ भने वर्ण क्षेत्रीय वर्ण, योनि मानवर योनि भयो भने गण नरगणमा पर्नुभयो। यहाँको दिनदशा सोध्नुभयो। हाल चलिरहेको दशामा यहाँको मङ्गलको महादशामा राहुको प्रतिनिधि दशा चलेको रहेछ। मङ्गल यहाँको घरको पञ्चम भावमा मङ्गल बसेको छ। आफ्नो घरमा सो राशिमा बसेको हुनाले मङ्गलले त्यति हानि गर्दैन, तथापि तपाईँको पिताको स्वास्थ्यमा केही न केही खराबी गर्छ भनेर ग्रहले भनेको छ। अब राहुको महादशा छ। राहु यता गएर पञ्चमेशमै बसेको छ, पञ्चम स्थानमै गएर बसेको छ। तपाईँको त्यो भनेको तपाईँको कुण्डलीमा सन्तान भाव, शिक्षा भाव र पिताको स्वास्थ्य पनि त्यही भावबाट हेरिन्छ भने त्यही भावको दुईवटा क्रूर ग्रह अथवा नैसर्गिक पाप ग्रहको दशा चल्दाखेरि तपाईँको पिताको स्वास्थ्यमा थोरै हानि गर्छ र तपाईँलाई पढ्न पनि त्यति मन लाग्दैन भनेर स्पष्ट रूपमा भन्न सकिन्छ। तपाईँले ओम गङ गणपते नमः, ओम गङ गणपते नमः यो मन्त्र 27 चोटि जप्नुभयो भने तपाईँको लागि समग्र राम्रो हुन्छ भन्न सकिन्छ। अहिले त्यति राम्रो ग्रह चलेको छैन। तपाईँले भैरवको आइतबारको दिन 5 वटा आइतबार लगातार भैरवको दर्शन गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ भन्न सकिन्छ। सुजनजी काठमाडौँबाट यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। यसरी नै तपाईँको आगामी दिनमा पनि एसएमएसको प्रतीक्षामा रहन्छौँ। हस्त यहाँलाई धन्यवाद। अब मेरो हातमा अर्को एसएमएस प्राप्त भएको छ। मलाई आरबी बस्नेत भन्नुभएको छ। उहाँको जन्म विवरण 2047 साल 11/4 भनेर उहाँले यसरी टिपाउनु भएको छ। दिउँसोको 2:30 भन्नुभएको छ। आरबी बस्नेतजी यहाँले पठाउनु भएको यहाँको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो कुम्भ राशि, राशि स्वामी शनि, पूर्व भाद्रपदा नक्षत्र, बृहस्पति त्यसको स्वामी, कुम्भ राशिको स्वामी शनि र यतापट्टि नक्षत्रको स्वामी बृहस्पति, दुईटै ज्ञानको कारक। यहाँ ज्ञानी गुणीमा पर्नुहुन्छ। आफूले लगाएको कुरा पनि आफूले आफ्नो शरीरबाट निकालेर अरूलाई दिन सक्ने खालको खुबी भएको व्यक्तिमा तपाईँ एकजना पर्नुहुन्छ, तपाईँ पनि पर्नुहुन्छ र तपाईँमा ज्ञानको भण्डार हुनुपर्छ। तपाईँलाई विभिन्न एउटा मात्र होइन विभिन्न क्षेत्रको ज्ञान पनि हुनुपर्छ र तपाईँलाई कहिले पनि चुप लाएर बस्ने
बस्न सक्ने अवस्थाको मान्छे होइन, तपाईँले केही न केही जान्ने जिज्ञासु स्वभावको चाहिँ तपाईँ हुनुहुन्छ भने तपाईँको नामअक्षर पर्न गयो सेबाट वर्ण शूद्र वर्ण भयो भने गण नर गणमा पर्न गयो। तपाईँको लागि शुभ अङ्क 2, 5 र 9 तपाईँको लागि शुभ अङ्क हो। तपाईँको लागि शुभ ग्रह भनेको बुध ग्रह, शुक्र र शनि तपाईँको लागि शुभ ग्रह। शुभ रङ हरियो, नीलो, कालो, सेतो। भाग्य मन्त्र ओम सं शनिश्चरै नमः, ओम सं शनिश्चरै नमः। तपाईँले यो जाप गर्नुभयो भने तपाईँको लागि भाग्य स्थानको भाव खुल्छ भनेर भन्न सकिन्छ। तपाईँले आफ्नो जिज्ञासा केही पनि राख्नुभएको छैन, मैले सिधै तपाईँको दशापट्टि गएँ। अब तपाईँको अहिले हाल चलिरहेको दशा भनेको शनिको महादशा चलेको रहेछ। शनिको महादशामा बृहस्पतिको अन्तर्दशा। शनि गएर 8औं भावमा बसेको छ भने बृहस्पति गएर धन भावमा बसेको छ र धन भावमा बृहस्पति बसेको छ। यतापट्टि शनिकै दृष्टि परेको छ भनेदेखि प्रत्यन्तर दशामा गएर शनिकै प्रत्यन्तर दशा चलेको रहेछ। तपाईँले के गर्नु पर्यो भने तपाईँको दिन दशा त्यति राम्रो छैन, तपाईँको स्वास्थ्यमा खराबी, तपाईँको शिर सम्बन्धी अथवा दाहिनेपट्टि हातमा तपाईँको पक्कै पनि चोटपटक लाग्न सक्ने सम्भावना अलिक बढी छ। धनको साह्रै नै क्षति भइरहेको छ, त्यति राम्रो भएको छैन। धन तपाईँको जतिसुकै दुःख गरे पनि धन सङ्कलन भएको छैन, सञ्चित हुन सकेको छैन, बचेको छैन भनेर स्पष्ट ग्रहले देखाउँछ। तपाईँले जति बचाउनु भयो त्योभन्दा धेरै बचाउनु पर्ने मान्छे हो तपाईँ, तर तपाईँलाई ग्रहको अवस्थाले प्रतिकूल अवस्थाले गर्दाखेरि तपाईँको त्यति राम्रो भएको छैन। तपाईँले गर्नुपर्ने के भने शनिबारको दिन पिपलको बोटमा गएर बिहान सूर्य उदाउनुभन्दा अगाडि ओम सं शनिश्चरै नमः भनेर यो मन्त्र 168 पनि जाप गर्नुहोस् र पिपलमा पानी चढाउनुहोस्। कागलाई आफ्नो घरमा पाकेको खानेकुरा जे कोही होस्, जे भए पनि पाकेको कुराहरू तपाईँले चोखो गरेर कागलाई तपाईँले चढाउने गर्नुहोस्। तपाईँको लागि यता शनि महाराज खुसी हुनुहुन्छ, तपाईँको लागि स्वास्थ्यमा र यतापट्टि धनमा पक्कै पनि लाभ दिनुहुन्छ। हुन त तपाईँको पछिल्लो समयभन्दा अहिले वैशाखदेखि केही न केही सुधार भएर आएको हुनुपर्छ। यो वैशाख जुन अहिले गएको वैशाखदेखि केही न केही मात्रामा पहिलाभन्दा सुधार भएर आएको हुनुपर्छ। तर तपाईँले यति शनिको मात्रै दशा कटाउन सक्नुभयो अथवा मैले भनेको मन्त्र ओम सं शनिश्चरै नमः यो मन्त्र तपाईँले जप गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। हस्त आर्मी बस्नेतजी यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। यसै गरी SMS र आफ्नो प्रतिक्रिया पनि पठाउँदै गर्नुहोला है। अब मेरो हातमा अर्को SMS मलाई प्राप्त भएको छ। राजन सुवेदीज्यू ललितपुरबाट हुनुहुन्छ। उहाँको जन्म विवरण छ 2040 साल 6 महिना 16 गते भनेर पठाउनु भएको छ। उहाँको जिज्ञासा यस प्रकार छ। श्रीमती छोराछोरीसँग सम्बन्ध कस्तो हुन्छ आदि बारे बताइदिनु होला भनेर यसरी पठाउनु भएको छ। उहाँ हुनुहुन्थ्यो राजन सुवेदी। राजनजी, यहाँले पठाउनु भएको विवरण अनुसार तपाईँको राशि पर्न गयो मकर राशि, राशि स्वामी शनि, घनिष्ठ नक्षत्र मङ्गल त्यसको पनि स्वामी भनेपछि नाम अक्षर गाबाट नाम आएको हुनुपर्छ। तपाईँले कुण्डली बनाउनु भयो भएन अथवा चिना बनाउनु भयो कि भएन। यदि नबनाउनु भएको भएदेखि तपाईँले एउटा राम्रो ज्योतिषका गएर चिना चाहिँ बनाउनुहोस्, चिना चाहिँ चाहिन्छ भनेर मैले भन्नुपर्छ, तपाईँलाई सल्लाह दिनुपर्छ। भनेपछि यतापट्टि नाम अक्षर गाबाट सुरु मैले भनिहालेँ। योनि सिंह योनि होनी, बैरोनी गज, गण राक्षस र वर्ण वैश्य वर्णको तपाईँ पर्नुभयो। यतापट्टि आएर सन्तान भावको मालिक बृहस्पति गएर लग्नमा बसेको छ। श्रीमती भावको मालिक शुक्र गएर शुक्र यतापट्टि कर्म भावमा गएर बसेको छ। सप्तम भावमा राहु बसेको छ। राहुलाई बृहस्पतिले खुद्दै देखेको छ भने यता शनि तपाईँको सन्तान एकदम बुद्धिजीवी वर्ग पर्नुहुन्छ, भनेको मान्ने सबै कुरा हुन्छ। पक्कै पनि बुद्धिमान, चेतनावान, चेतनशील व्यक्ति पर्नुहुन्छ। उहाँहरू पढाइमा पनि धेरै राम्रो गर्न सक्नुहुन्छ। तथापि 12 भन्दा माथिको पढाइमा गएर तपाईँको सन्तानको पनि पढाइमा अलिकति धिमी आउन सक्ने कन्डिसन चाहिँ रहन्छ। अलिक मन्द होला,
तपाईँले आफ्नो सन्तानकै कुण्डली देखाएर त्यो अवस्थामा उनीहरूको ग्रहको अवस्था के कस्तो छ त्यो विचार गरेर उहाँको ग्रह शान्ति अथवा उहाँले गर्नुपर्ने देवी पिपल गणेश के हुन्छ उहाँको कुण्डलीले के माग्छ त्यतिखेरको अवस्थामा त्यो शान्ति गरिदिनु भयो। तिनीहरूलाई अब त्यो जुन ग्रहले बाधा अवरोध गराएको छ पढाइमा त्यतापट्टि गएर तपाईँले थोरै ध्यान पुर्याउनु भयो भने पक्कै पनि सन्तान राम्रो नै छन्, जन्मिन्छ, राम्रै जन्मेको छ भनेर चाहिँ यतापट्टि प्रश्न देखाउँछ भने श्रीमती भावको मालिक गएर यता कर्म क्षेत्रमा बसेको छ। त्यो हिसाबले तपाईँको श्रीमती बिहा गरिसके पछाडि तपाईँको कर्मेश अथवा कर्मस्थान तपाईँको रोजगारीको पाटो अथवा सरकारी जागिर भनौँ अथवा सरकारजन्य कुराहरूमा तपाईँको पहुँच पुगेको भनेर चाहिँ यहाँ स्पष्ट देखाएको छ। पक्कै श्रीमती बिहा गरिसके पछाडि तपाईँको कर्मेशको ढोका खुल्यो, तपाईँको हातमा नगद नारायण अलि राम्रो पर्न जान्छ त्यो अवस्थामा। भने श्रीमतीबाट नराम्रो छैन, श्रीमतीको बाणी थोरै कडा होला, त्यो तपाईँले चाहिँ अलिकति श्रीमतीको कुरा सुनिदिने मात्र गर्नुहोस् अथवा उहाँलाई चाहिँ उहाँबाट बृहस्पतिको दृष्टि परेको हुनाले पनि श्रीमती विवेकशील नै पर्छ। त्यो हिसाबले पनि श्रीमती कुरा पनि तपाईँले थोरै सुनिदिनु भयो भनेदेखि सम्बन्ध सुमधुर नै छ, चिन्ता गर्नु पर्दैन। हस्त राजन सुवेदी उहाँ हुनुहुन्थ्यो ललितपुरबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद। थप जानकारी तपाईँले चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फेसबुक अथवा हाम्रो जुन टिभी च्यानलको फेसबुक मिथिला नेपाल टेलिभिजनमा गएर थप एसएमएस पनि पठाउन सक्नुहुन्छ अथवा प्रत्यक्ष मलाई फोन गरेर 9851193790 मा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब मेरो हातमा अर्को एसएमएस प्राप्त भएको छ मलाई। प्रकाशजी, उहाँको जन्म विवरण यस प्रकार छ। 2048 साल 10/1। प्रकाश जी, यहाँले पठाउनुभएको जन्म विवरण अनुसार राशि पर्न गयो वृष राशि, राशि स्वामी शुक्र, कृतिका नक्षत्रको जन्म भयो भने सूर्य त्यसको स्वामी ईबाट नाम रहन गयो, वर्ण वैश्य गण राक्षस गण पर्न गयो। अब म गणको कुरा गर्छु। गण, राक्षस गण, देवगण, नरगण यी के हो भनेर मान्छेलाई अधिकांश जिज्ञासा रहन सक्छ। अब यतापट्टिको गणले कतिखेर चाहिँ विशेष अर्थ रहन्छ गणको भनेदेखि जब हामी विवाहको लागि कुण्डली मिलान गर्छौँ त्यतिखेरको अवस्थामा यो गणको चाहिँ विशेष भूमिका रहन्छ। किनभने राक्षसगणको मान्छेले राक्षस गणसँग बिहा गर्नुपर्छ। देव अथवा नर भयो भने अलिकति श्रीमतीलाई पेलेर बस्ने अथवा श्रीमानलाई पेल्ने खालको ग्रह यस्तो आउन सक्छ। अनि यो गुण मिलान गर्ने क्रममा चाहिँ भनौँ न अब समग्रमा भन्दा 18 अथवा 20 मार्क्स आयो भने त्यसको लागि विवाहको लागि योग्य भनेर हामीले यसरी दिन सक्छौँ भने त्योभन्दा कम 18 भन्दा पनि कम आयो भने सोच्नै पर्नुपर्छ। सोचेर मात्र दिनुपर्छ अथवा अध्ययन गरेर कुण्डली अध्ययन गरेर मात्रै विवाहको लागि स्वीकृति दिनुपर्छ भनेर भनिन्छ। त्यो हिसाबले मात्रै यो गणको कुरा त्यतिखेर आउँछ है। यो कुरालाई चाहिँ तपाईँहरूले विश्वस्त भएर अथवा ढुक्क भएर बस्नु पर्यो। प्रकाश जी, यहाँको लागि यहाँको शुभ ग्रहमा बुध, शुक्र र शनि, शुभ रङ हरियो, नीलो, कालो, सेतो अथवा क्रिम कलर पनि तपाईँको लागि शुभ रहने हो। अब यता तपाईँको पनि जिज्ञासा तपाईँले केही पनि राख्नु भएको छैन, जस्ट आफ्नो जन्म विवरण मात्र पठाउनु भएको छ। अब म तपाईँको दिन दशापट्टि जान्छु। तपाईँको दिन दशा के कस्तो रहेछ? तपाईँको अहिले राहुको दशा चलिरहेको रहेछ। 2071 सालको 12 महिना 6 गतेबाट राहुको दशा चल्यो। यो 87 सालसम्म राहुको दशा चलि नै रहन्छ। यो अवधिमा तपाईँलाई अहिले पक्कै पनि चौतर्फी रूपमा तपाईँ तनाव र टेन्सनमा मात्रै हुनुहुन्छ। तपाईँको साथीभाइ तपाईँबाट छुटेर गयो भनेर भन्न सकिन्छ भने यतापट्टि बुद्धिले पनि काम गरेको छैन, विद्याले पनि काम गरेको छैन, आफ्नो घर परिवार अथवा इष्टमित्र कहीँबाट पनि सुख छैन, साथीहरूले पनि छोडेर गइसक्ने अवस्था पनि यो हो। तपाईँले गर्न खोजेको कामहरू केही पनि बन्दैन, गर्न लागेको कुराहरू पनि केही पनि गर्न दिँदैन। यतापट्टि राहु गएर श्रीमती भावमा गएछ। श्रीमती भावमा सप्तम भाव भनेको तपाईँको दैनिक रोजगारीको भाव पनि भएको हिसाबले दैनिक रोजगारीमा समेत तपाईँलाई चाहिँ अहिले अप्ठ्यारोको महसुस भएको छ, अप्ठ्यारो परेको छ। अहिले तपाईँ साह्रै तनावमा हुनुहुन्छ। तपाईँले गर्नु पर्यो के भन्दा
तपाईँले पनि आइतबारको दिन साँझ पख 5वटा आइतबारमा भैरवको मन्दिरमा गएर तपाईँले भैरवको पाउमा खुट्टामा तोरीको अथवा सर्स्युको तेल लगाइदिने गर्नुहोस् र त्यो तेलको लगाइदिएको बट्टा चाहिँ त्यही फिर्ता ल्याउनुहोस्। धेरै लगाउनु पर्दैन, 2 चम्चा भए पुग्छ, 2 चम्चा अथवा 4 चम्चा 3 चम्चा जति भए हुन्छ। लिटरको लिटर लानुपर्ने होइन। तपाईँले 1-2 चम्चा लिएर गएर त्यसरी पाउमा लगाइदिनुहोस् र आइतबारको साँझ चाहिँ पर्नै पर्छ, सूर्य अस्त भएको हुनुपर्छ। त्यो अवस्था पारेर तपाईँले भैरवको पाउमा तेल लगाइदिनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। प्रकाशजी, तपाईँले यता ओम सु शुक्राय नमः, ओम सु शुक्राय नमः जप गर्नुहोस्। शुक्रबारको दिन 108 पटक गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। तपाईँको स्वास्थ्य त्यति राम्रो छैन, तपाईँ 8 वर्षको उमेरमा तपाईँ मरणशय्य अवस्थामा पर्नु पनि भएको थियो भने तपाईँको हड्डीमा अथवा हड्डी भाँचिएको टुटेको हुनुपर्छ। विशेष गरी तपाईँको देब्रे खुट्टा अथवा दाहिने हात फ्र्याक्चर भएको अथवा भाँचिएको अवस्था रहन्छ। तपाईँको स्वास्थ्य त्यति प्रतिकूल छैन। हड्डीमा अझ पनि हड्डी कर्कड, हाडहरू अथवा खुट्टाहरू कर्कड खाने झम्झम गर्ने, पक्कै पनि होला शिर टाउको दुख्ने, दाँतमा समस्या अथवा मुखमा बाणीमा समस्या, यी कुराहरू हुनुपर्छ। तपाईँलाई टन्सिल सम्बन्धी समस्या पनि हुनुपर्छ भनेर तपाईँलाई देखाउँछ। तपाईँले अहिले भैरवको सेवा गर्नुभयो भने अलि राम्रो हुन्छ भने यतापट्टि योगिनी दशामा जाउँ एकचोटि। प्रकाशजी, हजुरको योगिनी दशामा के को छ भने अहिले भ्रामरी 79 सालसम्म तपाईँको त्यति राम्रो छैन। तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने काम गर्दै नगर्नुहोस्। तपाईँको अहिले लगानी डुब्ने खालको सम्भावना छ। तपाईँले ज्वरो सम्बन्धी प्रकोप पनि आउनेवाला छ भने तपाईँले गणेश, पिपल र भैरव त्यतिको दर्शन गर्नुहोस् र देवी पनि नछुटाउनुहोस्। अब बाँकी एउटा देवी पनि नछुटाउनुहोस्। देवी, पिपल, भैरव र गणेशको यतिको 4 चिजको तपाईँले पूजा आराधना गर्नुभयो, सेवा गर्नुभयो भने पक्कै पनि यो भुमरीबाट तपाईँलाई बाहिर निकाल्न सहयोग गर्छ। हस् त प्रकाशजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा जोडिनुभयो। थप जानकारीको लागि तपाईँले मेरो प्रत्यक्ष टेलिफोन सम्पर्कमा फोन गरेर पनि आफ्नो समय लिन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम। हरेक दिन दिउँसो 4 बजेदेखि 5 बजेसम्म हाम्रो कार्यक्रम लाइभ प्रसारण हुनेछ। तपाईँहरूको पनि घरको वास्तु सम्बन्धी जिज्ञासा भएदेखि, कुण्डलीको कुनै पनि जिज्ञासा, तपाईँको अफिस अथवा गोदाम, फ्याक्ट्री, यी यस्ता कुरामा वास्तुको दोष अथवा वास्तु सम्बन्धी तपाईँलाई कुनै पनि मनमा लागेको छ कि मेरो घरमा वास्तु बिग्रेको छ अथवा मेरो अफिसमा अथवा कार्यालयमा अथवा फ्याक्ट्रीहरूमा बिग्रेको छ कि भनेर तपाईँले परीक्षण गराउन चाहनुहुन्छ भने तपाईँले सिधै मलाई फोन गरेर मेरो समय लिन सक्नुहुनेछ। 985111 93790। म तपाईँको घर अथवा अफिसमा आएर तपाईँको घरमा वास्तुको अवस्था परीक्षण गरेर तपाईँलाई उचित सुझाव सल्लाह दिने नै छु। आउनुहोस् दर्शकवृन्द, फेरि फर्क्यौँ हामी एसएमएस तर्फ नै। मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। केशव राज खरेल बुटोलबाट हुनुहुन्छ उहाँ। 2045 साल 5/21। उहाँ हुनुहुन्थ्यो केशव खरेल। केशवजी, यहाँको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो मिथुन राशि, बुध त्यसको स्वामी, पुनर्वसु नक्षत्र, बृहस्पति पनि नक्षत्रको स्वामी। नाम अक्षर केवटा नाम रह्यो भने वर्ण शूद्र वर्ण रहन गयो। यता गण देवगणको पर्नु गयो। तपाईँको लागि शुभ ग्रह बुध ग्रह, शनि र शुक्र। तपाईँको लागि शुभबार बुधबार, शनिबार र शुक्रबार शुभ बार तपाईँको लागि रहन गयो। तपाईँको जिज्ञासा यस प्रकार छ। विदेश सन्तान व्यापार भनेर तपाईँले यसरी पठाउनु भएको रहेछ छोटकरीमा। तपाईँको विदेश सन्तान र व्यापार, सन्तान भावको मालिक गएर तपाईँको कुण्डलीमा
पराक्रम भावमा गएर यानि कि तेस्रो भावमा गएर बसेको छ। तेस्रो भावमा तपाईँको सन्तान भाव बस्नु भनेको त्यति नराम्रो होइन, पराक्रमी भएर निक्लिन्छन्, अलिक थोरै अल्छी स्वभावका हुन्छन्, तर ज्ञानले भरिपूर्ण हुन्छन्। सन्तानबाट तपाईँले त्यो खासै नराम्रो छैन, राम्रै हुन्छ भनेर भन्छन्। पढाइमा पनि राम्रो छ, टेक्निकल विशेष गरी टेक्निकल कुरामा अथवा इन्जिनियरिङ लाइनमा छिराउनु होला, पक्कै पनि तपाईँको छोराले को प्रतिफल राम्रो हुन्छ। व्यापार कुरा गरौँ अब, व्यापारमा तपाईँलाई भूमि सम्बन्धी अथवा कृषि सम्बन्धी तपाईँलाई राम्रो हुन्छ। यदि बिजनेसै गर्ने हो भने तपाईँले सर्जरी जुन टुल्सहरू हुन्छ अथवा इक्विपमेन्ट जुन अपरेसनमा चाहिँ अथवा हस्पिटलमा सप्लाई हुने इक्विपमेन्टहरूको पनि तपाईँले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। र रियल इस्टेटको घर जग्गाको पनि कारोबार पनि हुन्छ भने तपाईँलाई भूमि सम्बन्धी अथवा खनिज पदार्थ, रोडा ढुङ्गा बालुवा यी आदि कुराहरू पनि तपाईँको लागि राम्रो छ, शुभ छ भन्न सकिन्छ। यतापट्टि आयो विदेश भावमा गएर सूर्य गएर विदेश भावमा छ, पक्कै पनि तपाईँले विदेश भ्रमण गर्नै पर्छ। तपाईँलाई विदेश भ्रमणको योग छ। सूर्य त्यसको मालिक हो, तर तपाईँले विदेश गएर त्यति राम्रो चाहिँ हुँदैन, कमाउनुहुन्छ तर त्यसमा सानोतिनो एक्सिडेन्टल केसहरू रहन सक्छन्। तपाईँले ओम घृणी सूर्याय नमः रविबार आइतबारको दिन ओम घृणी सूर्याय नमः 108 चोटि जप गर्ने गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ, तपाईँको आँखाको लागि राम्रो हुन्छ। जल पनि चढाउने गर्नुहोस् आइतबार दिन। जल चढाउँदा जुन कलशबाट हामीले सूर्यलाई जल अर्पण गर्छौँ, त्यो कलशबाट खस्दै गरेको बग्दै गरेको पानीमा हेरेर पानीबाट सूर्य हेर्नु चाहिँ नबिर्सिनु होला। कलशमा हाल्नुपर्ने कुराहरू रातो फुल, रातो कपडा अथवा अबिर, रक्तचन्दनको धुलो पनि तपाईँले त्यसमा राख्न सक्नुहुन्छ यदि तपाईँसँग उपलब्ध छ भनेदेखि। त्यति गर्नुहोस्, तपाईँको पक्कै पनि राम्रो हुन्छ। कपाल झरिसक्यो होला, कपाल झर्नै पर्छ। आँखाको डिलतिर तपाईँको चोटपटक लाग्नुपर्छ अथवा निधारमा चोटपटक लाग्नै पर्छ भनेर तपाईँलाई कुण्डलीले भन्छ। टाउको दुख्ने समस्या रहनुपर्छ, टाउको पनि तपाईँलाई दुख्नै पर्छ भनेर कुण्डलीले भन्छ। भने अहिले चलिरहेको दशामा के छ भने केशवजी, अहिले शनिको महादशा सिद्धिएर यता बृहस्पतिको बुधको दशा सुरु भएछ। बुधको दशामा, बुधको महादशामा बुधकै अन्तदशा। अब तपाईँको योभन्दा अगाडिसम्म श्रावण महिनाभरिसम्म तपाईँलाई त्यति राम्रो थिएन भने अब बिस्तारै क्रमशः तपाईँको भाग्यमा वृद्धि हुँदै जानेछ। तपाईँको शरीर पनि स्वस्थ हुनुपर्छ। शरीरमा सानोतिनो भनेको छँदैछ, नभए तपाईँको शरीर पनि अब स्वस्थ हुँदै जानुपर्नेछ। तपाईँको शिर सम्बन्धीको समस्या अथवा तपाईँको यतापट्टि खुट्टापट्टिको घुँडापट्टि तपाईँको पक्कै पनि फ्र्याक्चर अथवा खुट्टा मर्केको हुनुपर्छ अथवा चोटपटक चाहिँ पक्कै लागेको हुनुपर्छ। तर अब अहिले बुधको दशामा तपाईँले खासै त्यस्तो आँटिनु पर्दैन। अब भनेको श्रीमतीसँग अलिकति वैचारिक मनमुटाव हुनुपर्ने हो कि भन्ने कुरा हो। तपाईँ त माङ्गलिक पनि हो, तपाईँले यदि तपाईँको 45 सालको जन्म भन्नुभयो, पक्कै पनि विवाह गरिसक्नु भयो होला। बिहा गरिसक्नु भएको तपाईँले यतापट्टि खुलाउनु भएको छैन। अब सरी, तपाईँको विवाह तपाईँले गरिसक्नु भएको रहेछ। तपाईँको मङ्गल यतापट्टि गएर बसेको हिसाबले मङ्गल सप्तममा छ, पक्कै पनि तपाईँको श्रीमतीसँगको भावमा त्यति राम्रो छैन, अलिकति वैचारिक मतभेद रहन सक्ला। तपाईँले गणेश भगवानको सेवा गर्नुहोस्, पक्कै पनि वैवाहिक सम्बन्ध पनि राम्रो हुन्छ है भनेर भन्न सकिन्छ। तर वैवाहिक सम्बन्ध राम्रो हुनलाई अलिकति तपाईँ अथवा श्रीमतीको दुईटै कुण्डली भए अझ मलाई बेस हुन्थ्यो। वैवाहिक सम्बन्धमा अलिकति अप्ठ्यारो केस चाहिँ छ। अब तपाईँले आफ्नो नजिकको कुनै पनि ज्योतिष कहाँ गएर राम्रो परामर्श गरेर तपाईँले यो सम्बन्धी चाहिँ तपाईँले ट्रिटमेन्ट अथवा उपचार अथवा ग्रह शान्ति गर्नुभयो भने तपाईँको वैवाहिक सम्बन्धमा पक्कै पनि राम्रो हुन्छ भन्छु म तपाईँलाई। केशवराज खरेलजी हुनुहुन्थ्यो यहाँ बुटोलबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। आगामी दिनमा पनि यसै गरी तपाईँले SMS पठाउनुहुन्छ भन्ने पूर्ण विश्वास साथ म यहाँबाट आज बिदा माग्दछु। अब मेरो हातमा अर्को SMS मलाई प्राप्त भएको छ। धर्म महाजन काठमाडौँबाट भन्नुभएको छ, गुरुजी मेरो घरको निर्माण कार्य भइरहेको छ, भर्याङ कुन दिशामा राख्ने, म अलिकति दोधारा परे भनेर पठाउनु भएको छ। भने यस्तै SMS अर्को पनि छ, सुधीर खड्का 5 खालबाट हुनुहुन्छ उहाँको पनि भर्याङ र टोयलेटको
टोयलेट कुन स्थानमा, भर्याङ अथवा टोयलेट कुन दिशामा हुनुपर्छ, यसको समाधान बताइदिनु भयो भने हामी कृतज्ञ हुने थियौँ गुरुजी भनेर यसरी पठाउनु भएको छ। धर्मजी र सुधीरजीको म एकैचोटि भनिदिन्छु। पहिला सुरुमा भर्याङको कुरा गरौँ। भर्याङ तपाईँले राख्दाखेरि सबैभन्दा राम्रो भनेको पश्चिमपट्टि दिशा, त्यस पछाडि भनेको दक्षिणपट्टि दिशा। यो दिशामा तपाईँले भर्याङ राख्नुभयो भने एकदमै राम्रो, एकदम शुभ। यदि पश्चिमबाट भएन अथवा दक्षिणबाट राख्न मिलेन भने तपाईँले नैऋत्य कोणमा राख्नुहोस्। त्यो पनि भएन भने तपाईँ यतापट्टि गएर वायव्य कोणमा राख्नुहोस्। त्यो पनि भएन भने यता आग्नेय कोणमा लगाएर राख्नुहोस्। आग्नेय भनेको दक्षिण पूर्व। यदि आग्नेयमा राख्नुहुन्छ भने तपाईँ एन्टी क्लकवाइज डिरेक्सनमा राख्नुहोस् भर्याङ। वायव्यमा राख्नुहुन्छ भने पनि एन्टी क्लकवाइज क्लकवाइज दुईटै राख्दा तपाईँलाई दुईटैमा शुभ हुन्छ। दक्षिणपट्टि राख्नुहुन्छ भने क्लकवाइज डिरेक्सनमा राख्नुहोस्, तर उक्लिँदाखेरि उत्तरपट्टि पिठ्यू नपरोस्। अरू जुनसुकै ठाउँमा पिठ्यू भने पछाडिको भाग उत्तरपट्टि फर्केर पछाडिको भाग नपरोस्। त्यस्तो हिसाबले तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ। यदि तपाईँले अब यहाँ यति कुनामा मिलेन, आग्नेय पनि मिलेन, दक्षिण पनि मिलेन, नैऋत्य पनि मिलेन, पश्चिम पनि मिलेन र वायव्य पनि मिलेन भने तपाईँले इशान कोणतिर अथवा उत्तरतिर राख्नुपर्ने हुन्छ। उत्तरमा भर्याङ राख्दाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा भर्याङ राख्नुभयो भने राम्रो हुन्छ। यदि एन्टी क्लकवाइजमा राख्न मिलेन, क्लकवाइजमा राख्नु पर्यो, क्लकवाइज डिरेक्सनमा भर्याङ त्यस हिसाबले सिस्टमले राख्नु पर्यो भनेदेखि पनि तपाईँले के गर्नु पर्यो भने कुनै पनि तपाईँको नजिकको वास्तुशास्त्री अलिकति जान्ने वास्तुशास्त्री लिएर गएर भर्याङमा तपाईँले एन्टी क्लकवाइज डिरेक्सनको एउटा स्प्रिङ पाउँछ बजारमा। त्यो वास्तुशास्त्री गुरुहरूलाई पनि थाहा हुन्छ। त्यो एन्टी क्लकवाइज स्प्रिङ गएर फ्लोरमा गाड्नु भयो भने, त्यसले ट्रिटमेन्ट गर्नुभयो भने तपाईँको भर्याङ शुभ हुन्छ भन्छु म। यदि मेरो यति भन्दा पनि तपाईँलाई डाउट भयो भने मैले योभन्दा अघिल्लो एपिसोडमा मैले भर्याङ सम्बन्धीको एउटा भिडियो तपाईँको युट्युबमा जाँदाखेरि मिथिला नेपाल फोके टाइप गर्नुहोस्। युट्युबमा गएर तपाईँले त्यहाँ हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। त्यहाँ गएर तपाईँलाई स्पष्ट हुने गरेर मैले गरिदिएको छु। भिडियो पहिल्यै त्यहाँ अपलोड गरिदिइसकेका छु। अब अर्को कुरा आयो टोयलेटको कुरा। सुधीर खड्काज्यूको हुनुहुन्छ 5 खालबाट। उहाँ चाहिँ टोयलेट कुन दिशामा राख्दाखेरि शुभ हुन्छ भनेर उहाँले जिज्ञासा चाहिँ राख्नुभएको छ। टोयलेटको लागि पनि अहिले भनेको जस्तै सिधै पश्चिम सबभन्दा उत्तम, त्यसपछि दक्षिण उत्तम, त्यसपछि आयो वायव्य, त्यसपछि नैऋत्य। यी पार्टमा चाहिँ उत्तम हुन्छ। यसमा पनि भएन भने केही सिप लागेन, ठाउँ भएन भने तपाईँले आग्नेय कोणपट्टि, तर आग्नेय कोणमा बाथरुम राख्नुभन्दा पहिला आग्नेय कोणको पनि आग्नेय नै पोइन्टपट्टि दिशापट्टि चाहिँ पानी सकेसम्म त्यो दिशामा खाली गर्नुहोस्। सकेसम्म त्यो ठाउँमा पानी रहने खेल्ने त्यस्तो ठाउँ चाहिँ नबनाउनुहोस्, त्यसलाई खाली नै छोडिदिनुहोस्। प्यान अथवा कम्बोर्ड पनि त्यो पूर्व दिशामा हुँदैन। त्यो आग्नेय कोणको पनि त्यसको पनि अरू थुप्रै कोण हुन्छ, त्यसमा पनि हामी गएर ईशान छुटाउनु पर्छ, आग्नेय छुटाउनु पर्छ, नैऋत्य छुटाउनु पर्छ र वायव्य छुटाउनु पर्छ। पूर्व पश्चिम उत्तर दक्षिण त छुट्टी नै हाल्छ। त्यति भएपछि त्यसको पोइन्टमा पनि गएर आग्नेय नै पट्टि पोइन्टमा गएर तपाईँले यी कुराबाट हटाउनु पर्छ। त्यति गऱ्यो भने तपाईँलाई राम्रो हुन्छ है। अब यदि यो भिडियोले पनि मेरो अहिले तपाईँलाई मैले बताएका कुराले तपाईँलाई अझ आइडिया भएन, अझ बुझ्नु भएन, स्पष्ट भएन भने तपाईँ पनि गएर मिथिला नेपाल फोकेमा गएर तपाईँले हाम्रो भिडियो हेरेर त्यो अनुसार फलो गर्नुभयो भने पक्कै पनि तपाईँको यी कुरा शुभ ठाउँमा रहन सक्छन्। यदि भएन भने तपाईँले 9851193790 मा फोन गर्नुभयो भने तपाईँलाई म त्यसको जिज्ञासा समाधान गरिदिनेछु। हस् त, यहाँलाई पनि धन्यवाद। अब अर्को एसएमएस पट्टि लागौँ। दिपेन पौडेल उदयपुर गाईघाटबाट पठाउनु भएको छ। हाल उहाँ कतारमा हुनुहुन्छ भने उहाँको जिज्ञासा यस प्रकार छ। 2042 7/10 को जन्म रहेछ। मेरो जीवन कस्तो कट्ला गुरुजी भनेर पठाउनु भएको रहेछ। सुधीर
सरी दिपेन पौडेल 2042 10। समय अलिक कन्फ्युज भयो दिपेनजी, तपाईँले 4 अथवा 5 को हाराहारीमा भनेर पठाउनु भएको छ। मैले 4:30 को समय हालेँ। आदरणीय दर्शकवृन्द, हामीलाई जन्म मिति र समय स्पष्ट भएन भने हामीले गरेका कुराहरू नमिल्न सक्छन्। यदि नमिल्न गयो भने हामीलाई क्षमा गरिदिनुहोस्, हाम्रो गल्ती होइन, त्यो तपाईँको गल्ती हुन जान्छ। किनभने हामीले तपाईँले पठाएको जुन जन्म विवरण छ त्यो अनुसार हेर्ने हो। हामी पनि भगवान त पक्कै पनि होइनौँ, हामी पनि तपाईँ जस्तै मान्छे हौँ। तर हामीलाई समय गलत भयो भने हामीले भनेका कुराहरू हरेक कुराहरू गलत हुन जान्छन् है। यसको लागि पहिले नै म क्षमा प्रार्थी हुन्छु। तपाईँले 4 देखि 5 को हाराहारी भन्नुभएको छ। उहाँ हुनुहुन्छ कतारबाट दिपेन पौडेल। दिपेनजी, यहाँको जन्म विवरण अनुसार यहाँको राशि पर्न गएको छ मीन राशि, राशि स्वामी बृहस्पति, उत्तर भाद्रपदा शनि, त्यसको मालिक नाम अक्षर थबाट नाम राख्न गयो भने वर्ण विप्र, गण नरगण पर्न गयो। अब मीन राशि, मीन राशि हुने दर्शक अथवा श्रोता, यहाँहरूको के हुन्छ भन्दा तपाईँलाई जल सम्बन्धी, पानीमा खेल्नलाई, माछा पाल्नलाई, स्विमिङ गर्नलाई असाध्यै मन लाग्ने हुन्छ। स्विमिङ गरिरहँ जस्तो नुहाउन लाग्ने हुन्छ। घरमा पानी सिद्धियो भने सबैभन्दा टाउको दुखाइ कसलाई हुन्छ भने जसको मीन राशि छ त्यस्ता व्यक्तिलाई अलिकति तनाव बढ्छ। घरमा पानी भएन भने त्यो व्यक्तिलाई तनाव बढ्छ। अथवा बृहस्पति, जसको लग्नमा बृहस्पति छ त्यस्ता व्यक्तिले चाहिँ साह्रै टेन्सनै हुन्छ। अथवा बृहस्पति उच्च मात्र भइदिए पुग्छ, लग्नमा बस्नु पनि पर्दैन। घरको अरू सदस्यलाई के पनि मतलब हुँदैन। बृहस्पति जसको उच्च छ त्यो व्यक्तिलाई चाहिँ यता पानी सम्बन्धी अथवा जल सम्बन्धीको चिन्ता रहन सक्छ। अब तपाईँको लागि शुभ ग्रह छ बुध, शनि र शुक्र। तपाईँको लागि शुभ ग्रह हो भने शुभ दिन बुधबार, शनिबार र शुक्रबार तपाईँको लागि शुभ दिन रहन जान्छ है। अब तपाईँको लागि तपाईँको जिज्ञासा यस प्रकार छ, मेरो जीवन कस्तो कट्ला भनेर भन्नुभएको रहेछ। तपाईँको शुक्र र मङ्गल लग्नेश हो भने सप्तम भावमा चन्द्रमा छ। मन एकदम चञ्चल हुनुपर्छ। तपाईँको श्रीमती अथवा महिला साथीहरू अलिक बढी मात्रामा हुनुपर्छ। तपाईँको स्वभाव अलिक चञ्चल टाइपको छ। तपाईँ हाँसखेल ठट्टामा असाध्यै मन गर्नुहुन्छ भन्छ भने अलिकति झोकी पनि हुन्छ, रिसा पनि हुन्छ। मिठो खानुपर्छ। तपाईँलाई मिठो बोली पनि तपाईँको साह्रै मिठो छ। तपाईँले गीत गाउनमा अलिक तपाईँ रुचि राख्नुहुन्छ भनेर कुण्डलीले भन्छ भने धनभावको मालिक धनभावमा गएर सूर्य गएर धनभावमा गएर बसेको छ। सूर्य धनभावमा हुनु, केतुसँग हुनु भनेको अलिकति कठिनाइ चाहिँ होला। दाहिने हातले कारोबार नगर्नुहोस्, देब्रे हातले कारोबार गर्ने गर्नुहोस्। तपाईँको लागि शुभ रहन्छ भने अलिकति धनभाव एक्टिभेट गर्नको लागि ओम घिडी सूर्याय नमः, ओम घिडी सूर्याय नमः तपाईँले जाप गर्नुहोस्। तपाईँको लागि राम्रो हुन्छ, फलदायी नै हुन्छ। समग्र तपाईँको जीवन खुसियाली तरिकाले बित्छ भनेर यतापट्टि कुण्डलीले भन्छ भने तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँको भविष्य राम्रो छ, खुसियालीसँग जान्छ। अब दशा लाग्दाखेरि थोरै अलिकति उच्च नीच त भइ नै हाल्छ, तथापि तपाईँको जीवन समग्र राम्रै छ। हस् त दिपेनजी, यहाँ हुनुहुन्थ्यो कतारबाट, हाल कतार भन्नुभएको छ। अब मेरो हातमा अर्को एसएमएस छ रोशन थापा मगर पोखराबाट। हाल उहाँ युके हुनुहुन्छ। मेरो जन्म मिति 2043 साल 11 महिना 12 गते। मेरो दिन दशा कस्तो छ, के को पूजा गर्नुपर्छ या पर्दैन, पूजा गर्नुपर्छ या पर्दैन भनेर उहाँको यस्तो खालको जिज्ञासा छ। युकेबाट हुनुहुन्छ उहाँ रोशन थापा मगर। 2043 11 12 रोशन थापा मगरजी, यहाँको राशि रहन गयो धनु राशि, राशि स्वामी बृहस्पति, पूर्व षडा नक्षत्र, शुक्र त्यसको स्वामी, धबाट नाम रहन गयो भने वर्ण क्षेत्रीय, गण नगण पर्न गयो। तपाईँले दिनदशा ग्रहको विषयमा सोध्नु भएको रहेछ। आफ्नो जिज्ञासा यसरी राख्नु भएको छ। तपाईँको सिधै दिनदशामा जाउँ। तपाईँको अहिले मङ्गलको महादशामा शनिको प्रत्यन्तर दशा चलेको छ। मङ्गल यतापट्टि तपाईँ घरको चौथो भागमा छ। तपाईँले पक्कै पनि घर जग्गा जमिन जोड्नु पर्ने हुन्छ अथवा कुनै पनि साधनको तपाईँलाई लाभ प्राप्त भयो होला। आमाको स्वास्थ्यमा थोरै प्रतिकूल अवस्था पर्न सृजना हुनसक्छ। छाती सम्बन्धी अथवा तपाईँको आमालाई छातीमा थोरै घाउ खटेर अथवा त्यसमा सानो सर्जरी अथवा अपरेसन गर्नुपर्ने हुन्छ भनेर यतापट्टि देखाउँछ भने यदि अपरेसन गर्न नपरे तापनि सानो पिलो अथवा त्यस्तो खालको केही तपाईँ छातीमा समस्या आउँछ, केही भएन भने पनि दम अथवा
मुटु सम्बन्धी केही न केही समस्या दिन्छ भनेर यतापट्टि भन्छ। अब शनि त्यसमा शनि तपाईँको कुण्डलीमा धनभावमा गएर बसेको छ। धनभावमा शनि हुनु भनेको तपाईँको धनको बाटोमा अलिकति अवरोध ल्याइदिन्छ। तपाईँले प्राप्त गर्नुपर्ने धन अलिक ढिलो मात्र प्राप्त हुन्छ भन्छ। यता ऋणमा लगानी गर्नुभएको छ, ऋण लगानी गर्नुभएको छ भने कसैले दिनुभएको छ भने अहिलेलाई आश नगर्नुहोस्, केही समय तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ, तत्काल भनेको बेलामा आउँदैन भनेर भन्न सकिन्छ। अब अहिले तपाईँले के को शान्ति गर्नुपर्छ पर्दैन भनेर सोध्नु भएको छ। तपाईँको यतापट्टि योगिनी दशामापट्टि जान्छु म। योगिनीमा उल्का चलेको रहेछ। तपाईँले अब आउने तपाईँको तिथिमा भनेपछि चैतमा तपाईँको तिथि पर्छ होइन, त्यो आफ्नो नजिकको गुरुलाई सम्पर्क गरेर अथवा हामीलाई पनि गर्दाखेरि हुन्छ। तपाईँले आफ्नो जन्मतिथिमा ग्रह शान्तिको अष्टचिरञ्जीवी अथवा कुनै पनि ग्रह शान्तिको तपाईँले एउटा पूजा पाठ लगाउनु भयो भने तपाईँको लागि समग्र राम्रो छ। हाल चाहिँ तपाईँले के गर्नु पर्यो भने उल्का शान्ति अथवा शनिको शान्ति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भनेर भन्न सकिन्छ। रोशन थापा मगर हुनुहुन्थ्यो, उहाँ अहिले हाल युकेबाट। यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई त्यति टाढाबाट सम्झिनु भयो। यहाँबाट म अहिले बिदा चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनबाट ज्योतिष दर्पण कार्यक्रम। हाम्रो कार्यक्रम कस्तो लाग्दछ तपाईँलाई? पक्कै पनि प्रतिक्रियाहरू र सुझाव सल्लाह अनि आफ्नो जिज्ञासा पनि राख्नुहोला है। निर्धक्क छ ढुक्क छ राख्नुहोला भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु यहाँलाई। अब मेरो हातमा अर्को एसएमएस प्राप्त भएको छ। हारती माता भोजपुर भन्नु छ। उहाँको जन्म छ 2066 साल 12-28 भनेपछि हारती माता भनेको कुनै पनि भगवानको नाम राख्नु भएको होला। उहाँको नाम त पक्कै होइन यो, किनभने 66 सालको जन्म छ उहाँको भनेपछि हारती माता भनेर यो फेसबुकको पेज चाहिँ होला भनेर भन्न सकिन्छ। मेरो भविष्य कस्तो छ भनेर भन्नुभएको रहेछ उहाँले। ठिकै छ, म यहाँको भविष्य नि हेरिदिन्छु। 28-12 हारती जी हजुरको जन्म विवरण अनुसार राशि पदन गयो कुम्भ, शनि त्यसको स्वामी, घनिष्ठ नक्षत्र मङ्गल त्यसको स्वामी, नामाक्षर गेबाट नाम आयो, वर्ण शूद्र वर्ण भुवनी गण राक्षस गणमा पर्न गयो। अब तपाईँको दिन दशा कस्तो छ भने अहिले राहुको दशा चलिरहेको रहेछ। राहुको दशामा तपाईँलाई अहिले जतातिर चारैतिरबाट तपाईँलाई तनाव टेन्सन हुनुपर्छ। तपाईँलाई पढाइ पनि तपाईँको बिग्रेको हुनुपर्छ, पढाइमा अलिकति समस्या आएको हुनुपर्छ। पक्कै पनि तपाईँको 12सम्मको अवस्थामा 12 पढ्दाको अवस्थामा तपाईँलाई त्यति राम्रो हुँदैन, पक्कै हुँदैन। तपाईँले शनि ओम शनिश्चरै नमः तपाईँले जाप गर्नुपर्छ। तपाईँको लागि शुभ ग्रह शुक्र बुध र शनि भाग्य स्थानको मालिक पनि हो। त्यता गएर त्रिकोणको मालिक त्रिकोणै गरेर बसेको छ, तपाईँको लागि धेरै शुभ छ। तपाईँ भाग्यमानी व्यक्ति पनि हो, भाग्य तपाईँको सम्झिन्छ, आतिनु पर्दैन तर अलिक ढिलो मात्रामा सम्झिन्छ भनिन्छ। तपाईँको 12सम्मको अध्ययनमा पढाइमा अलिकति ढिलो गर्छ, त्योभन्दा पछाडिको पढाइ राम्रो छ भनेर भन्न सकिन्छ। भने यतापट्टि आयो धनभावमा गएर सूर्य बस्नु भएको छ। सूर्य धनभावमा आउनु भनेको तपाईँले चोखो धन अथवा व्हाइट मनी मात्र तपाईँले आर्जन गर्नु पर्यो। यदि ब्ल्याक मनी आर्जन गर्नु हो भने तपाईँको जस्तो अवस्थाबाट आउनुभएको त्यही अवस्था फेरि तपाईँले झारिदिन्छ भन्छ। शुक्र र बुध तपाईँको कुण्डलीमा 12औं स्थानमा छ। 12औं स्थानमा शुभ ग्रह हुनु त्यति राम्रो होइन। चन्द्र र बृहस्पति यता पिता घरमा छ, पितासँग सम्बन्ध एकदम मिल्छ, राम्रो हुन्छ, सम्बन्ध सुदृढ हुन्छ भनेर भन्न सकिन्छ। भने तपाईँको समग्र कुण्डली राम्रै छ, त्यति नराम्रो छैन। तपाईँलाई तिखो दाँत हुने जनावरबाट अलिकति भएछ, अलिकति बचेर काम गर्नु होला भनेर भन्न सकिन्छ। तपाईँको लागि जीवन मन्त्र ओम शनिश्चरै नमः जाप गर्नुहोस्। तपाईँको लागि यो मन्त्रले पक्कै पनि भाग्योदय हुनु छ, राम्रो हुन्छ भन्न सकिन्छ। यतापट्टि आयो योगिनी दशामा गएर उल्काको भद्रिकाको दशा रहेछ। भद्रिकाको दशा 2080 सालसम्म रहन्छ भनेपछि 80 सालसम्म तपाईँको लगभग राम्रो छ, मोटामोटी राम्रो छ, त्यस्तो खासै बिग्रेको अवस्था छैन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हारती माता भोजपुरबाट उहाँ हुनुहुन्थ्यो। हाम्रो कार्यक्रम हेर्दै गर्नु होला है। अब मेरो हातमा अर्को एसएमएस छ। श्याम प्रसाद भट्ट 2052 साल 4/27 8:30 छ।
श्याम प्रसाद भट्ट। श्यामजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि बन्न गयो कुम्भ राशि, राशि स्वामी शनि, सप्तविषा नक्षत्र राहु त्यसको स्वामी, नक्षत्र स्वामी राहु भनेपछि तपाईँ यतापट्टि शकुनिक जस्तो, हुन त नेगेटिभमा नलिऊ पोजिटिभमा लिऊ, शकुनिक जस्तो भनेपछि तपाईँ एकदम चतुर व्यक्ति हुनुपर्छ, ज्ञानको भण्डार, ज्ञानको कारक, आध्यात्मिक फिल्डमा अथवा आध्यात्मिक जगतमा तपाईँको पहुँच हुनुपर्छ। तपाईँको घरको कुनै पनि सदस्य कोही न कोही एकजना चाहिँ यतापट्टि तान्त्रिक अथवा तपाईँ ज्योतिष सम्बन्धी अलिकति ज्ञान भएको कोही व्यक्ति चाहिँ पक्कै पनि हुनुपर्छ भनेर यतापट्टि कुण्डलीले भन्छ भने तपाईँको नामाक्षर साबडा नाम आयो, वर्णशूद्र भने गण राक्षस गण पर्न गयो। यतापट्टि शनि चन्द्रमा सप्तम भावमा छ, अलिकति विवाह अलिकति तपाईँ ढिलो हुन्छ, तथापि तपाईँलाई मन पराउने अथवा लभ म्यारेजको अलिकति सम्भावना चाहिँ रहन्छ। लभ म्यारेजको सम्बन्ध रहे तापनि मङ्गल अलिकति लभ म्यारेज त्यति राम्रो नहोला भनेर नहोला भन्न सकिन्छ। अब यतापट्टि आयो तपाईँले ओम सोम सोमाय नमः तपाईँले जाप गर्नुभयो भने श्रीमती भावमा अलिकति राम्रो भएर आउँछ। तपाईँको भाग्यस्थानमा केतु छ, मङ्गल त्यसको स्वामी गएर धनभावमा बसेको छ, तपाईँ पक्कै पनि भाग्य तपाईँको राम्रो छ भन्न सकिन्छ भने यतापट्टि धर्मकर्ममा अलिकति अल्छी चाहिँ तपाईँले गर्नुपर्छ, पक्कै पनि अलि अल्छी लाग्छ तपाईँलाई भनेर कुण्डलीले भन्छ। यता बृहस्पतिको पञ्चम दृष्टि, खोज अनुसन्धान तथा यतापट्टि उसमा गुप्त विद्या अथवा ज्ञानमा त्यस्तो भावमा बसेको छ। गहिरो खोज अनुसन्धानमा तपाईँको पक्कै पनि रुचि रहन्छ भनेर भन्न सकिन्छ। यतापट्टि आयो तपाईँको हालको चलिरहेको दशामा बृहस्पतिको महादशा 2065 सालदेखि 79 सालसम्म तपाईँको बृहस्पतिको दशा रहन्छ। यो अवधिमा तपाईँले पक्कै पनि ज्ञान हासिल गर्नुपर्छ। तपाईँले गहिरो खोज अनुसन्धान अथवा ज्योतिषशास्त्र, कुनै पनि भूमि सम्बन्धी कुराहरू अथवा सिआइडी अथवा गुप्तचर विभागतिर तपाईँको पक्कै रुचि बढ्न जान्छ भनेर कुण्डलीले भन्छ। यतापट्टि योगिन दशामा सङ्कटाको दशा चलेको छ। सङ्कटाको दशा 2079 सालसम्म चल्छ। तपाईँले पक्कै पनि सङ्कटा माता अथवा कुनै पनि देवीको मन्दिरमा गएर माथा टेक्नु, टाउको टेक्नु भयो भने तपाईँलाई पक्कै पनि राम्रो हुन्छ। अहिले लगानी गर्ने बेला छैन, समय छैन, अलिकति लगानी गरेर होस पुऱ्याउनु होला, आफ्नो नामबाट नगर्नु होला भन्न चाहन्छु। यहाँ अन्त श्याम प्रसाद भट्टजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम लाइक अनि सेयर पनि गर्नु होला र हामीलाई कमेन्ट पनि गर्दै गर्नु होला है भन्न चाहन्छु। अब मेरो हातमा अर्को एसएमएस छ, शैलेश गुरुङ पाल्पाबाट हुनुहुन्छ उहाँको जिज्ञासा यस प्रकार छ। गुरुजी, मेरो घरमा मूल ढोका राख्नुपर्ने थियो, कतापट्टि राख्दा राम्रो होला, कृपया विस्तृत जानकारी गरिदिनु होला भनेर उहाँले पठाउनु भएको छ। शैलेश गुरुङजी पाल्पाबाट। शैलेशजी, सबैभन्दा राम्रो द्वार भनेको पूर्व फर्केको द्वार राम्रो, ढोका राम्रो भन्छन्। यदि तपाईँको पूर्व फर्काउन मिल्दैन भने तपाईँले उत्तरपट्टि फर्काउनुहोस्। तपाईँले के चाहिँ विस्तृत जानकारी गराउनु भएन मलाई भने तपाईँको घर कतापट्टि फर्काउँदैछु भनेर एउटा त्यो दिशा छ तपाईँले भन्नु भएन। त्यो हिसाबले सबभन्दा शुभ पूर्व फर्काउनु, त्यस पछाडिको शुभ भनेको उत्तर फर्काउनु, त्यसभन्दा पछाडि दक्षिण फर्काउनु र लास्टमा मात्रै पश्चिमपट्टिको राम्रो भनिन्छ। द्वार राख्दाखेरि तपाईँले पहिला घरको बिच भागमा जानुहोस्, घरपट्टि फर्किनुहोस्, घरको मध्य भागमा जानुहोस्, त्यसबाट दाहिनेपट्टि मानौ 40 फिटको मोडा छ भने तपाईँ 20 फिटमा बस्नुहोस्, 20 फिटबाट दाहिनेपट्टिको ठाउँलाई ढोका रोज्नुहोस्। कुनै पनि दिशामा राख्दाखेरि यो शुभ हुन्छ, राम्रो हुन्छ। यति भयो भने तपाईँको ढोका सही स्थानमा हुन्छ भनेर भन्न सकिन्छ। अब त्योभन्दा थप जानकारी चाहनुहुन्छ भनेदेखि शैलेशजी, यहाँले 985119 790 मा मलाई फोन गरेर मेरो समय लिनुहोस्, मैले तपाईँको जिज्ञासा समेट्ने कोसिस गर्नेछु। हस्त यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को एसएमएस मलाई प्राप्त भएको छ। नमस्कार गुरु, मेरो नाम विपुल, जन्म समय 2059 साल 12-21 गते 8:48 भनेर भन्नुभएको छ। मोरङबाट हुनुहुन्छ उहाँ। 21-12 विपुलजी हुनुहुन्थ्यो उहाँ मोरङबाट। विपुलजी, यहाँको जन्म विवरण अनुसार राशि पर्न गए मेष, मङ्गल त्यसको स्वामी, भरुणी नक्षत्र, शुक्र त्यसको स्वामी।
नक्षत्र स्वामी शुक्र। नाम अक्षर लीबाट नाम आयो। वर्ण क्षेत्रीय वर्ण गण नरगण। तपाईँले आफ्नो जिज्ञासा यस्तो राख्नुभएको छ, भाग्य तथा ग्रह दशा कस्तो छ, कुन विषय पढ्दा राम्रो हुन्छ भन्नुभएको छ। तपाईँको लागि म्यानेजमेन्ट सम्बन्धी तपाईँको लागि धेरै राम्रो छ। म्यानेजमेन्ट अथवा सक्नुहुन्छ अब डक्टरै पढ्नुहोस्, त्यसमा अझ राम्रो छ। नभए तपाईँले म्यानेजमेन्ट सम्बन्धी तपाईँले पढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो छ। विपुलजी, तपाईँको लागि दिन दशा कस्तो छ भने सरस्वती हेर्दा तपाईँको दिन दशा अहिले चलिरहेको दशामा तपाईँको राहु, सूर्यको महादशामा राहुको अन्तर्दशा। राहु सूर्य यता धनभावमा छ, राहु लग्नमा बसेको छ। पक्कै पनि शरीरमा चोटपटक, अनुहारमा दाग अथवा चोटपटक डन्डीफोर आउने त्यतापट्टि अलिक समस्या देखाउँछ भनेर भन्न सकिन्छ। तपाईँको मुखमा बिगार्न थाल्यो भने तपाईँले भैरवको सेवा गर्नुहोस्। तपाईँको अनुहारमा दाग धब्बा आउनु सुरु गर्छ, अब चिन्ता नगर्नुहोस्। तपाईँले भैरवको सेवा गर्नुभयो अथवा दर्शन गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। कुकुरलाई खानेकुरा दिनुहोस्। तपाईँको लागि शुभ ग्रह भनेको शुक्र, बुध र शनि। कालो, निलो, सेतो, क्रिम कलरको तपाईँको लागि शुभ कलर हुन जान्छ। विपुलजी, तपाईँको अहिले दिन दशा त्यति राम्रो छैन। तपाईँले सूर्यलाई जल चढाउनुहोस् र भैरवको सेवा गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ है। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो हातमा अर्को जिज्ञासा छ। एकराज विमली मोरङबाट हुनुहुन्छ, मोरङबाटै हुनुहुन्छ। उहाँको जन्म 2067मा 67/4/19। अब एकराज विमलीजी हुनुहुन्थ्यो। एकराजी, यहाँको जन्म विवरण अनुसार तपाईँको जन्म राशि पर्न गयो वृष राशि, राशि स्वामी शुक्र, कृतिका नक्षत्र र नक्षत्र स्वामी सूर्य। यीबाट नाम रहन गयो भने वर्ण वैश्य वर्ण गण राक्षस गणमा जन्म भयो तपाईँको भनेर भनिन्छ। यता भने तपाईँले के गर्नु, भाग्य तथा पढाइ कस्तो छ भनेर यसरी तपाईँले आफ्नो जिज्ञासा राख्नुभएको छ। भाग्य स्थानको मालिक धनभावमा गएर बसेको छ। पक्कै पनि त्रिकोणको मालिक गएर दोस्रो भावमा बस्नु धेरै राम्रो हो। मङ्गल र शुक्र त्यसको स्वामी, मङ्गल र शुक्र र शनि त्यसमा बसेको छ। तपाईँलाई अलिकति केही मात्रामा गाह्रो पार्छ भोलिको दिनमा धनको हिसाबमा। भाग्यमानी मान्छे भाग्यमानी हुनुहुन्छ तपाईँ। पढाइ भावमा डिग्रीमा गएपछि, डिग्री लेभल गएपछि तपाईँलाई पक्कै पनि अलिकति बाधा पुऱ्याउँछ, अवरोध पुऱ्याउँछ। तपाईँ बुद्धिजीवी मान्छे हो, किनभने बुध गएर त्यसको बुध गएर तपाईँको लग्नमा बसेको छ। लग्नमा बुध बस्नु भनेको त्यसले बुद्धि विवेक क्षमतामा अभिवृद्धि गर्छ। सूर्यको घरमा, सूर्य तपाईँको कुण्डलीमा 12औं स्थानमा छ। अलिकति हातमा पैसा सहाउन गाह्रो छ। तपाईँले ओम घृणी सूर्याय नमः जाप गर्नुहोस्, तपाईँको लागि अलिक धनको लागि राम्रो हुन्छ। भने विद्याको लागि ओम ब्रीम बृहस्पति नमः तपाईँले जाप गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। बृहस्पति गएर यता 8औं भावमा गएर बसेको छ। तपाईँले गुप्त विद्या, गुप्त चिजहरू, सिआइडी यस्ता कुरामा अथवा ज्योतिषशास्त्र, वास्तुशास्त्र, तपाईँले गएर एस्ट्रोनोमी यस्ता कुरामा तपाईँले अध्ययन गर्नुभयो भने तपाईँको प्रगति सुनिश्चित छ भनेर भन्न सकिन्छ। मध्यम खालको कुण्डली हो यो, त्यति नराम्रो छैन। तपाईँ ढुक्क भयो हुन्छ, तपाईँको भाग्य राम्रो छ। उहाँ हुनुहुन्थ्यो एकराज विमली मोरङबाट। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, लाइक अनि सब्सक्राइब पनि गर्नुहोला। हाम्रो युट्युब च्यानल मिथिला नेपाल फोकेमा गएर हाम्रो रेकर्डेड भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यसमा हामीले वास्तु अथवा ज्योतिष सम्बन्धी हामीले धेरै कुराहरू अपलोड गरिरहेका छौँ। त्यसमा गएर पनि तपाईँले त्यो पेजमा गएर वास्तु सम्बन्धी जानकारीहरू हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकेको छ। यहाँहरूको पनि कुनै जिज्ञासा भएदेखि हामीलाई फोनबाट 9851193790 अथवा मिथिला नेपाल टेलिभिजनको फेसबुक पेजमा गएर पनि तपाईँले आफ्नो मेसेजहरू राख्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। ज्योतिष दर्पण पेजमा गएर, फेसबुकको पेज ज्योतिष दर्पणमा गएर पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ है। हस् त, म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यो कार्यक्रम कस्तो लाग्दैछ तपाईँले पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला। आजको लागि बिदा माग्दछु। हस्, धन्यवाद, नमस्कार।